सुत्ने वाला छैन यो कुरा तपाईहरु बुझ्नुस् तपाईहरु यो कुरामा म त्यतिका आको हैन कोही साथीहरु यहाँ व्यवस्था पर बदल्यो अब अवस्था बदल्ने पोखरीमा माछा पानी सफा गर्ने भनेर छिरे त्यो पोखरीको पानी कहिले सफा हुँदैन जस्तो मेसिन लिएर हाल्दा पनि म के भन्दै छु त्यो पोखरी नै पुरु नयाँ पानी हालौं म व्यवस्था फेरौं गणतन्त्र हामीलाई फापेन गणतन्त्र भनेको अस्ति प्रधानमन्त्री दिल्ली जाँदाखेरि जति मान्छे गए नि तिनलाईमा त्यही आयो गणतन्त्र तिनलाईमा त्यही आयो गणतन्त्र मेडिकल इक्विपमेन्टका तस्करी सुनका तस्कर बैंक तस्करहरु लघुवित्त तस्करहरु हेर्नुहोस् आज माइती घर मण्डेलामा मलाई त्यहाँ बोलाए धेरै जनाले आउनु न भने म माइती घर मण्डेलामा आउँदिन भनेर भने म किन माइती घर मण्डेलामा जान्छु माइती घर मण्डेलाका साथीहरु यहाँ आउँदा हुन्छ किन भनि देखि मैले उठाएको आवाज हो नि यो सुरु देखि मैले 8 वर्ष अगाडि 8 वर्ष अगाडि मलाई के भने 8 क्लास पढेको दुर्गा प्रसाई भनेर भने हो 8 ही क्लास पढेको कुरा बुझ्नु भएन राइट्स पढ्नले नि 0 पनि पढेको थिएन कालिदासले कहाँ पढेको थियो जसले हवाई जहाजको परिकल्पना गर्यो रकेटको परिकल्पना गर्यो उ हो या नि वैज्ञानिकहरू धेरै पढेका हेर्नुस् हालत कस्तो छ कुरा बुझ्नु भयो के त्यसले गर्दाखेरि म तपाईहरुलाई एउटा कुरा के भन्छु भने तपाईहरु जबसम्म जाग्नु हुँदैन तपाईहरु जाग्नु भएको छैन तपाईहरु पनि भ्रष्टाचारी हो क्या भोट मासु र पैसामा बेच्नु हुन्छ मासु र पैसामा भोट बेचेर लङ्गोटलाई जिताएर पठाएपछि तपाईहरुले रिजल्ट यही त पाउनु हुन्छ नि मैले हिजो मैले एउटा सोशल मिडियामा हेरेको थिएँ एकजना महिलाले बोल्दै गरेको किस्ता लिन आएको किस्ता तिर्न सकेन अरे किस्ता तिर्न सकेपछि ती महिलासँग त्यो किस्ता लिन गएको मान्छे सुतेर गयो अरे मैले सोसियल मिडियामा आएको कुरो देखेको तिमी जोगमुनि जाऊ वेश्यावृत्ति गर मेरो पैसा तिर तिमी मेरो कोठामा आऊ कट्टु लगाएर आऊ भनेर भने होइन राधिका बहिनी हौ तिमी कट्टु लगाएर तँ पनि रातो कट्टुमा आऊ तिम्रो पैसा मिना हुन्छ भनेर भने हो कि भनेपछि यसको मुक्ति कसले गर्छ यसको मुक्ति कसले गर्छ कि नयाँ पार्टीले गर्छन् नयाँ पार्टीहरूले एउटा एमसिसीको विषयमा कुरा उठाए आज अमेरिकन सेना लिएर छिराए जुन दिन 2058 सालमा राज परिवारको अन्त्य गरियो नि यहाँ क्रिस्चियन बढाउनु थियो यहाँ एमसिसी पास गराउनु थियो यहाँ अमेरिकन सेना ल्याउनु थियो यहाँको लिथियम यहाँको कपर र यहाँको युरेनियम लानु थियो तपाईँहरूले बुझ्नु भएको छ अब यो छिट्टै रणभूमि बन्दैछ त्यसले गर्दाखेरि हामी 2047 को संविधानमा जान आवश्यक छ व्यवस्था परिवर्तन गर्न आवश्यक छ भनेर मैले यो मानेमा भनेको कुरा बुझ्नुभयो के जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन तपाईँहरूले मलाई साथ दिनु हुँदैन तपाईँहरूले मुक्ति पाउनु हुँदैन 20 लाख भन्दा मुनिको ऋण 4 खरब रुपैयाँ पैसा मिना हुँदाखेरि आज 30 देखि 40 लाख युवाहरू तपाईहरुका श्रीमानहरू नि तपाईहरुको कति जनाको श्रीमान हुँदैन हुनु हुँदैन यहाँ हात उठाउनुस् त ल हेर्नुस् तपाईहरुका श्रीमानहरू 1 सालको बाटो नमनाऊ 1 सालको 32 खरब रुपैयाँ पैसा बाहिर लगेको छ त्यो मध्ये मैले 4 खरब रुपैयाँ मागे त्यसमा पनि म थप्छु केही भने मैले के गल्ती गरेँ भनेपछि उहाँहरूको श्रीमान 30 देखि 40 लाख मान्छेहरू यो देशमा फर्किन्छन् कृषि प्रधान देशको कुरो गरिराख्दाखेरि म तपाईँहरूलाई भन्छु हिजो मात्रै मैले भने त्यो ब्रिडको लागि राँगा ल्याएको अनि मैले के भने नि भैँसी नै छैन नेपालमा डाइनोसर भइसक्यो भैँसी कहाँ छ मैले ध्रुवदाई भैँसी छ नि मैले मुर्रा भैँसी उसबाट मगाएको हरियाणाबाट ल्याएको मेरामा मात्रै छैन है झापामा मेरामा भैँसी छन् अहिले पनि अनि ती ल्याएको 15 राँगाका ब्रिड के कहाँ हाल्ने भनेर भनेको क्या कस्कामा हाल्ने कस्कामा हाल्छन् र अनि त्यहाँबाट चाहिँ गर्छन् कृषि प्रधान देश अरे केमा लगेर हाल्ने भैँसी त्यसको ब्रिड हाल्न त भैँसी चाहिन्छ होला
लाइनस भाई यो पल्ट जाँदा त भैंसी दिएर राँगा दिएर पठाए अर्को पल्ट जाँदा फेरि कुकुर दिएर पठाउँछन् नि अर्को प्रधानमन्त्रीलाई कुकुर रेडी गरिराखा छ उहाँ त्यसले गर्दा खेरि इनहरु जम्मै उल्टो बाटो हिँडेका छन् संसद हेर्नुस् आज जुन कुरा यहाँ हामीले बोल्दै छौ नि यहाँ वास्तवमा संसद भवनमा हुनुपर्ने कुरा यहाँ भइरहा छ संसद भवनमा आज 5 दिन देखि मुर्रा भुइसी रागो भनेर मात्रै भएको छ हेर्नुस् संसद भवनको हालत त्यस्तो छ गरिबका मुद्दामा कुरो उठ्दैन अनि ह बुवा हेर्नुस् त त्यो कुरो मैले दुर्गा प्रसाई सांसद होइन नि दुर्गा प्रसाईले यहाँ उठाउँदै छ यो कुरो त संसदमा उठ्नु पर्ने हो नि त एबामा म के भन्दै छु थाहा छ सामन्तीले गरिबको घर पनि लुट्यो जग्गा पनि लुट्यो भाँडाकुँडा पनि लुट्यो छोरी पनि लुट्यो बलात्कार गर्यो कति सुद्धा गर्यो थाहा छ लघुवित्तको मान्छे आउँछ भनेर अर्का घरमा लुकेर बस्न गएको महिला ती बलात्कारित भएको छ हेर्नुस् पीडा भएको छ कि छैन भन्नुहोस् त यो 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 कुरा सत्य हो कि होइन भनेपछि यो कुरा दुर्गा प्रसाईले बोल्दाखेरि जहिल्यै दुर्गा प्रसाईलाई माफिया फटा अनि अझ मलाई त के बनाएर हालेको छैन नि आयो टप्प टिप्पो लग्यो भने मेरो फोटो हालेर यो कुन चाहिँ ग्रुप छ एउटा लङ्गट ग्रुप लागेको छ क्या फेरि उसको नेताहरू जोगाउन लाग उसको नेताले राम्रो काम गर न भाइ ल मेरो एजेन्डामा टक्कर दिने कोही छ भने निक्ल क्या निक्ल मेरो एजेन्डामा टक्कर दिने कोही नेता छ भने अब नेपालमा निस्क मैले के भनेको छु दुर्गा प्रसाई त्यतिकै आएको होइन म सम्पूर्णलाई तपाईँहरूको मिडिया मार्फत यो कुरालाई कभरेज गर्नुहोस् अब नआतिनुहोस् सदस्य बन्नुहुन्छ भने यो यसको सदस्य बन्नुहोस् यसले मुलुक परिवर्तन गर्छ व्यवस्था परिवर्तन गर्छ व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन गर्छ राजनीतिक परिवर्तन गर्छ कुरा भन्नुभयो हामीले यहाँबाट एमसिसी ढकेल्नु छ हामीले यहाँबाट बिआरआई ढकेल्नु छ दुईवटा लफडा यहाँबाट हटाउनु छ हामीले अनि हामीले हाम्रो नेपाललाई नेपाल बनाउनु छ वैदिक सनातन हिन्दू राज्य बनाउनु छ हामीले हाम्रो धर्म हाम्रो कल्चर तपाईँलाई थाहा छ मेरो हस्पिटलमा अस्ति 4 दिन दुर्वदाई राजुजी सुन्नुहोस् कुरो 4 दिन एकजनाको बाउ मरे मरेर ल्याएर डिप फ्रिजमा राखियो मेरो हस्पिटलमा अब त्यस पछाडि नि छोरो बुहारी आउँछ अमेरिकाबाट भनेर भनेको 4 दिन पछाडि छोराले फोन गरेर के भन्नु थाहा छ अहिले दाह संस्कार गरिदिनुहोस् अहिले हामी आउन नपाउने भयौँ कुनै समय मिलाएर क्रिया गर्छौँ भनेर भन्यो भनेपछि यो गणतन्त्रले के गर्यो छोराले बाउको कन्दा दिन पाएन वातावरण यो गणतन्त्र फ्याँकेपछि आउँछ यो गणतन्त्र दुर्गा प्रसाईको नेतृत्वमा फ्याँकिन्छ दुर्गा प्रसाईको नेतृत्वमा फ्याँकिन्छ र म यो गणतन्त्र फ्याँकेर मात्रै लड्ने भए पनि सांसद लड्छु नभए म त्यत्तिकै सांसद लड्दिनँ म सांसद लड मैले टिकट त नपाएको होइन नि मलाई केपी ओलीले 1 नम्बरमा लड भनेको थियो 4 नम्बरमा लड भनेको थियो समानुपातिक दिन्छु भनेको थियो समानुपातिक थियो सांसद भएको थियो नि त्यहीँ मुर्रा भैँसी भनेर बस्थेँ परा म कुरा भन्नुभयो तर मैले के सोचेँ भन्दाखेरि अह हुँदैन तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँहरू पत्रकार साथीहरूलाई मैले कतिपल्ट भने तपाईँहरू अब सही तरिकाले मलाई साथ दिनुहोस् 50 लाख मान्छेलाई यो व्यवस्था परिवर्तन भएको 1 वर्षमा म नेपालमा फर्काएर यहाँ काम लाउँछु त्यसको वातावरण दुर्गा प्रसाईले मिलाउँछ 0% ब्याजमा म पैसा दिलाउँछु यहाँ काम गर्नेलाई 0% ब्याजमा तपाईँलाई थाहा छ आज 55 जना व्यापारी के छ तपाईँहरूले बुझ्नुहोस् लघुवित्त तारा म्याम तपाईँले पनि सुन्नु होला है बुझ्नु होला है लघुवित्त सहकारी फाइनेन्स डेभलपमेन्ट ब्याङ्क ब्याङ्क इन्सुरेन्स रिइन्सुरेन्स र अहिलेको त्यो ब्रोकर छ नि यो ब्रोकर स्टक एक्सचेन्ज यो 8 वटा चिज भनेको नि विदेशी मारवाडीहरूको हातमा गयो विदेशी मारवाडीको हातमा गयो र हामीले यिनीहरूलाई लखेट्नुपर्छ अब लखेट्नु यो देश जोगाउने भने हामीले लखेट्नुपर्छ यो कुरामा तपाईँहरूले बुझ्नुहोस्
सुन तस्कर तपाईहरुले बुझ्नु होला म सुन तस्करको घर देखाइदिन्छु मेडिकल तस्करको घर देखाइदिन्छु म हरेक तस्करहरुको घर देखाइदिन्छु तर तपाईहरुले गरा अटैक गर्न सक्नु पर्छ त्यतिखेर अनि मात्र यो देश जोगिन्छ तपाईहरुका चेलीबेटी जोगिन्छन् तपाईहरु जोगिनुहुन्छ होइन भने त अब कोही पेट्रोल बोक्नुस् डोरी बोक्नुस् हिन्नुस् अब मैले के गर्ने मैले के गर्ने हो गएन त्यसले गर्दा खेरि एक पल्ट मैले अस्ति भारतमा बस्ने साथीहरुलाई पनि विदेशमा बस्ने साथीहरुलाई जिन्दगीमा एक महिना टाइम दिनुस् मलाई मैले के भनेको छु 2 लाख महिलाहरु देखि 3 लाख महिला यो रत्नपाक यो छ नि बाटो यो बानेश्वर जम्मै आएर चाहिँ नि यो बाटोमा हगेर बसेपछि नि आफै यहाँ व्यवस्था परिवर्तन हुन्छ केही गर्नु पर्दैन हामीले हामी माओवादी जस्तो अब बन्दुक पड्काएर हिँड्ने हामीसँग सेना छैन हामीसँग सेना छैन हामी आतंककारी होइनौ आतंक गर्न सक्दैनौ हामी निरीह छौ नभए तपाईहरुले एउटा कुरा के बुझ्नु छ नि अबको 2 वर्ष भित्रमा यहाँ काठमाडौँका व्यापारी छन् नि दुर्गा प्रसाईले बोल्ने कारणले गर्दा खेरि बाँचेका छन् मैले बोल्ने कारणले गर्दा खेरि बाँचेका छन् अहिले व्यापारीहरुको हालत के छ तपाईलाई थाहा छ पहिला ब्ल्याक लेभल खाने डबल ब्ल्याक खाने ग्लिन फिल्टर खाने व्यापारीहरु अहिले खोया खान्छन् र छतमा बसेर सिगरेट सँग खोया रक्सी तपाईहरुले बुझ्नु भएको छ अब विस्तार हो विस्तार हो विस्तार हो इनहरुको अहिले बैंक के भथा छ बैंकले लगानी भन्दा पनि लगानी आफ्नो पैसातिर ध्यान दिदैन धितोतिर ध्यान दिएको छ धितोतिर हेर्नुस् यो देशमा कोभिड आयो भूकम्प आयो आज यो देशमा काम गर्ने वातावरण भएन के भयो तपाईलाई थाहा छ 2.90 करोड जनसंख्यामा 1.25 करोड बाहिर गएपछि जुत्ता लाउने मान्छे पनि छैन पेन्ट लाउने मान्छे पनि छैन कोट लाउने मान्छे पनि छैन मासु खाने मान्छे पनि छैन टमाटर खाने मान्छे पनि छैन अ टमाटर खाने मान्छे जति सबै बाहिर बिरदामणको चोकमा ल्याएर एक ट्रक कुखुरा फ्याके अस्ति नै अनि कुखुरा किन फ्याके भनेर भन्छन् अनि मैले खाने मान्छे छैन नफ्याकेर के गर्छ यहाँ दोकानमा 3 बजी सुन पुनि हुँदैन सबै सटर लाग्दैछ अब यो काठमाडौँ भ्याली यही तरिकाले जाने भने पुस सम्ममा यो काठमाडौँ भ्याली रितिन्छ अहिले म के भन्छु भने त काठमाडौँ भ्यालीमा बस्ने मान्छेलाई पनि गाउँमा फर्किनुस् अब आफ्नो गाउँ बनाउनुस् पहिला तपाईहरु स्टार हाइपोथेटिकल हुनुभयो पहिला आफ्नो गाउँ बनाउनुस् सुरुवात गर्नुस् उ मेरो बडाउले भन्नुहुन्थ्यो क्या हिँड्न नजान्ने उड्न सिक्ने भन्नुहुन्थ्यो कि हाम्रा नेपालले नि धेर हिँड्न नजान्ने उड्न सिक्ने भए पनि नि बिग्रेका हुन् क्या अब काठमाडौँ भ्याली खाली हुँदैछ छिट्टै अब गाउँको स्थिति भन्ने भने उहाँ हेर्नुहोस् यस्ता चेलीबेटीहरू श्रीमान कतार कस्तो स्थिति छ भने साउदी कतारमा 50 डिग्रीको तातोमा महिनाको 30,000 पठाएको छ यहाँ लघुवित्तको ऋण यो जुनीमा तिरिसक्दैन अब त्यो बुढा बुढो भएर आउँछ उसले तिर्न सक्दैन नि त त्यो लघुवित्तको उसको छोरा पठाउनु पर्छ उसको छोराले तिरिसक्दैन नाति पठाउनु पर्छ यो नि यो त पुस्तौँ पुस दास्तै हुने भयो अनि यसको मुक्ति गराउनको लागि नि मैले बोलेको कुरो त्यो 1300 कतिमा होइन दाइ शङ्करदत्त साकवाले चाहिँ नि भक्तपुरका आफ्ना देशका जनताको ऋण मोचन गरेको मैले प्रचण्डलाई सक्नुहुन्छ भने तपाईँ यो देशको शङ्करदत्त साकवा भन्नुहोस् मर्ने बेलामा अब अरू काम त तपाईँले राम्रो गर्नु भएन यति एउटा राम्रो काम गर्नुहोस् भन्न मात्रै खोजेको होइन त्यो पनि गर्न सक्नु हुँदैन भने म भोलि पर्सि मेरा पालामा गर्छु म मेरा पालामा गर्छु तर तपाईँहरूका घर जग्गा जमिन अब हडप्न दिँदैनौँ हडप्न दिँदैनौँ तपाईँहरूलाई म के भन्छु भने 1912मा लेनिनले अक्टोबर क्रान्ति गरेका थियो यस्तै किसानहरूलाई यस्तै सर्वहाराको वर्ग र भुइँ मान्छेलाई रसियामा के भयो भन्दाखेरि सामन्तीहरूले ब्याजमा पैसा दिने लघुवित्त सहकारी त्यहाँ चलाएर सबै घर जग्गा जग्गा जमिन हडपेपछि त्यतिखेर लेनिनले यो किसानहरूलाई भेला गरेर मजदुरहरूलाई भेला गरेर अक्टोबर क्रान्ति सुरु गरेका थियो हाम्रो क्रान्ति पनि त्यही अक्टोबर क्रान्ति हो तर अक्टोबर क्रान्तिभन्दा खतरा क्रान्ति हुँदैछ यहाँ यो कुरा तपाईँहरूले बुझ्नुहोस् त्यसले गर्दाखेरि त्यसको तयारीको लागि हामीले यी सबै हाम्रा अब हिजोसम्म एउटा म दुर्गा प्रसाई मात्रै हिँड्थ्यो नि त कराएर अबदेखि टिम हिँड्छ हाम्रो ऊ राजु पनेरु जस्ता ध्रुव शिवाकोटी जस्ता दाईहरू प्रेमदीप लिम्बुवान लिम्बुवान
किनात लिम्बुगान चाहिँ नि पहिचानवादी मुद्दा लिएर हिन्नु भएको छ लिम्बुको छोरो अब हाम्रो बुवाहरु के भन्नुहुन्थ्यो नि लिम्बु कुट्नु पर्छ नि लिम्बुसँग मिलाउनु पर्छ भन्नुहुन्थ्यो उहाँ लिम्बु हुनुहुन्छ उ राधिका विश्वकर्मा उहाँ हेर्नुस् पूर्व मेची देखि पश्चिम दिन तर्काएर बसेकी छिन् अप्ठ्यारो भयो भने उहाँलाई बोलाउनुलाई चेलीबेटी हो र अब हामीले आज यो एउटा हाम्रो युवा दस्ता के हो भाइ यता आउनु खोइ हाम्रो यी भाइ पनि गलेर आउनु भएछ आज हवाईजहाजले नै रोकेछ आज हामीले हाम्रो युवा दस्ताको नाम के भयो कालो मोसो कालो मोसो नेपाल थियो त्यसलाई आज हामीले चाहिँ नि के पो राखे थियो नाम नागरिक आर्मी नागरिक आर्मी भनेर राखेछ त्यसको संयोजक उहाँ हुनुहुन्छ र अब तपाईहरुलाई सुरक्षा दिने तपाईहरुलाई प्रोटेक्सन दिने यहाँ हाम्रो बाटोमा नारा लगाउने ग्रुप होइन है यो फेरि केपीएललाई अप्ठ्यारो पर्दाखेरि आउँछन् नि भरररररर प्रचण्डलाई आउने भरररररर आउँछन् नि हाम्रो त्यस्तो होइन हामी तपाईहरुलाई पर्दाखेरि हाम्रा साथीभाइहरु भरररर जान्छ मलाई मेरो स्टाफले भने अनि मैले के भने भने नेताहरु यस्तै हुन् समवेदना पढेर सुनाउँछन् त्यहाँ आवश्यकता त्यतिखेर क्रिया खर्चको थियो खाने चामलको थियो हामीले पुर्याइदिउँ अब हामी यो अभियानमा लाग्नुपर्छ के हो यथार्थ बुझ्नुपर्छ भनेर म आफै गाउँमा गएँ आफै गाउँमा जाँदाखेरि मैले यस्तो भयावह स्थिति देखेँ भित्र पसेर हेर्दाखेरि ओड्ने ओछ्याउने पनि छैन गुन्द्री परालको गुन्द्रीमा सुत्ता रहेछन् मैले पठाएको त्यही चामल र तेलका पोका मात्रै देखेँ मैले अनि तपाईँहरूलाई क्रिया खर्च पठाइदिएको थियो नि त्यो चाहिँ के गर्नुभयो भनेर भन्दाखेरि त्यो पैसा पनि हामीले लघु वित्तको तिर्यौँ सहकारीको तिर्यौँ किस्ता मैले दिएको पैसा पनि अनि मलाई यति खिन्न लागेर आयो मलाई यति दुःख लागेर आयो मैले के भने अब आउने जाडोमा तपाईँहरूलाई म सिरक ढसेनामा सुताउँछु भनेर मैले 1000 परिवारलाई सिरक र ढसेना मैले मुङसिरमा गएर बाँडेँ अस्ति मुङसिरमा गएर 1000 परिवारलाई र मैले त्यो क्षेत्रमा मेरो क्षेत्रमा अहिले मैले एउटा सिस्टमै राखिदिएको छ कोही गरिब मऱ्यो भने 25,000 र 6 महिनाको चामल र कोही गरिबको घरमा बिहा गर्नलाई पैसा छैन भने 25,000 रुपियाँ पैसा दिन्छु कमसेकम एउटा दुलैलाई साडी र चोलो त आउँछ एउटा दुलालाई एउटा प्यान्ट र सर्ट त आउँछ मैले गर्ने मेरो वर्गतले भ्याएसम्म गर्ने त्यही हो सहयोग र मैले यो लघु वित्त भन्ने त्यतिखेर थाहा पाएँ यो लघु वित्त भनेको त हिजो पहाडमा घोडामा चढेर हिँड्ने झिङ्गटी घरमा बस्ने सामन्त हुन्थे तिनै सामन्तीको विरुद्ध यी कम्युनिस्टहरू लडे होइनन् यिनै कम्युनिस्टहरूले हिजो मेरा हजुरबुवा 2021 सालमा झापामा सिनेमा हल बनाउने मेरा हजुरबुवा हुनुहुन्थ्यो उद्योग गर्नुभएको थियो मेरा हजुरबुवाले सिङ्गमाई टुरिङ टाकिज भनेर पहिलो सिनेमा हल झापामा खोल्ने मेरो हजुरबुवालाई सामन्ती भनेर भाला रोपेर मारे मेरो हजुरबुवाको मिलबाट सालमा 450 क्विन्टल चामल त इन्डिया जान्थ्यो धर्मप्रसाद ढकालहरूलाई काटेर मारे धर्मप्रसाद ढकालका छोराहरूलाई काटेर मारे किन मारे भन्दाखेरि यी सामन्ती हुन् यिनीहरूलाई मारेपछि देशमा प्रजातन्त्र आउँछ गरिब सर्वहारा मान वर्ग र भुइँ मान्छेको चाहिँ नि को लागि राम्रो हुन्छ यिनीहरूका राम्रा दिन आउँछन् भनेर मेरा हजुरबुवालाई मारे र तिनै सामन्तीहरूका विरुद्ध लड्ने भनेर हिजो चाहिँ नि ती नेताहरू आज कुन ठाउँमा छन् ती झिङ्गटी घरमा बसेका ती हिजोका सामन्तीहरू आज लघुवित्तको र सहकारीको नाममा गाउँमा सहरमा चाहिँ ब्याङ्कको नाममा छिरिया छन् तिनीहरू 300 टाई लगाएर यो कुरा तपाईँहरूले बुझ्नुहोस् त्यसले गर्दाखेरि मैले यो अभियान सुरु गर्नुपर्छ भनेर अनि त्यहाँबाट मैले यो अभियान सुरु गरेँ सुरु गर्दै गर्दाखेरि मलाई त धेरै पहिला माफिया भने मार्सी भने हुस्की भने डन भने खाको तिर्नु पर्दैन भने अनि तँलाई पनि लोन छ नि भने मलाई लोन छ हो मैले मेरो प्रपर्टी राखेर लोन लिएको छु उद्योग धन्दा गरेको छु मेडिकल कलेज खोलेको छु 5,000 मान्छेलाई रोजगारी दिएको छु धितो राखेर मैले काम गरेको छु मैले काम नगरेको होइन मैले काम गरेको छु त्यसले गर्दाखेरि मैले के सोचेँ भनेदेखि अब यो अभियानलाई अघि बढाउनुपर्छ पहिला राष्ट्र जोगाउनुपर्छ मान्छे राष्ट्रियताप्रति मान्छे वफादार हुनुपर्छ धर्म र संस्कृति जोगाउनुपर्छ त्यस पछाडि नागरिकलाई पनि जोगाउनुपर्छ भनेर मैले यो अभियान सुरु गरेँ यो अभियान सुरु गरेर आज यो ठाउँमा आउँदै गर्दाखेरि म हिजो एक्लै थिएँ म हिजो एक्लै थिएँ मैले हिजो एक्लै सुरु गरेको थिएँ मेरो घरमा बसेर
बिहान चिया खाँदै मेरो दिदीसँग गफ गरेर मैले राष्ट्र राष्ट्रियता धर्म संस्कृति भनेर यसो कोरेर मेरो स्टाफलाई लोजाउँदै यो बनाएर ल्याऊ भनेर सुरु गरेको आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो अभियान चाहिँ पुगिसकेका छ गाउँ गाउँमा पुगिसकेका छ त्यसले गर्दाखेरि अब यो अभियानलाई अझ भव्यसँगले र सभ्यसँगले अघि बढाउनको लागि आज हामीले राजधानीको यो राष्ट्रिय सभागृहमा हामीले एउटा घोषणा कार्यक्रम राखेका छौँ त्यसको नाम चाहिँ म सार्वजनिक गर्न चाहँदैछु नाम आनन्द प्रसाद प्याकुरेल ठेगाना धुलीखेल 11 काभ्रे प्लानचोक पद अध्यक्ष मण्डल सदस्य नाम ईशा खड्का ठेगाना सिद्धारा नगर नगरपालिका 7 रूपन्देही पद अध्यक्ष मण्डल सदस्य नाम नन्दप्रसाद काप्री ठेगाना धादिङ अध्यक्ष मण्डल सदस्य नाम प्रेमदीप थामसुवाङ लिम्बू ठेगाना इलाम पद अध्यक्ष मण्डल सदस्य नाम राजु पनेरू ठेगाना भद्रपुर झापा पद अध्यक्ष मण्डल सदस्य नाम श्यामबाबु गौतम ठेगाना कानपा 7 काठमाडौँ पद अध्यक्ष मण्डल सदस्य नाम एसपी शाह ठेगाना 12 अध्यक्ष मण्डल सदस्य नाम हरि कार्की पोखरा महानगरपालिका 15 कास्की अध्यक्ष मण्डलका अन्य सदस्यहरू 9 जना हुनुहुन्छ अहिले उहाँहरू यहाँ हुनुहुँदैन केही भएकाहरूलाई म यहाँ पढेर सुनाउँछु आफ्नो ठाउँबाट पनि उठेर नमस्ते गर्नुहोला र गर्नुहोला अध्यक्ष मण्डलका सदस्यहरू रमा सिंह सचिवालय राकेश बर्साई विनञ्जय थापा शम्भु थापा सानु पूर्व छाने प्रकाश पोखरेल यदुनाथ सिग्देल श्रीराम पण्डेल नरेश कुमार शाह शीतल प्रसाद यादव नरेश के यो माङ्बू लिम्बू नरेश माङ्बू लिम्बू डिबी राई मन्जु पङ्गेनी मर्मुख आलम कृष्ण भुजेल राधिका विश्वकर्मा परमेश गिरी परमिला साई विजय थापा सरोज खनाल शोभित परसाई दुर्गा मगर सुकमाया लिम्बू विक्की वरुण श्रेष्ठ आयुष बोगटी सुरेश कुमार लिम्बू रेशम लाल राजवंशी तेज शाह सोनाम छिरिङ लेप्चा सन्तराम योङहाङ लिम्बू र गजेन्द्र नेम्बाङ अहिले अर्को सुमन नेउपाने शिशिर जीसी शक्ति साई ठाकुरी अहिले हामीले सचिवालय र तपाईँको स्टेरिङ कमिटी गठन गरेका छौँ साथै केन्द्रीय कमिटी त हाम्रो झन्डै 90 जनाको अस्ति भइसकेको छ 90 जनाको भएको छ होइन केही नामहरू पढ्नमा छुट भएको छ कतिजनाको परेन भनेर फेरि यो अभियानलाई साथ नदिने भन्ने कुरो भएन यो अभियान मेरो मात्रै अभियान होइन सबैजनाको मैले पूर्व मेचीबाट फागुन 1 गते तामाको दियोमा राजालाई लगेर राजालाई नागरिकको हैसियतले मैले त्यहाँ लगेर नेपालको उत्कृष्ट नागरिक तपाईँ हो र देश गार्जन विहीन भएको छ आज सम्पूर्ण नागरिकहरू सबै मर्ने स्थितिमा पुगेका छन् कोही आँपको रुखमा झुन्डिएर मरेका छन् कोही अम्बकको रुखमा झुन्डिएर मरेका छन् कोही घरको
दलिनमा जुनियर मर्या छन् त्यति मात्र होइन संसद भवन अगाडि आफैले आफ्नो शरीरमा पेट्रोल खन्याउनलाई पेट्रोल किन्न गइराख्ने गइराखेर पेट्रोल लिएर आउने प्रेम आचार्यलाई आज सम्झियौ हामीले मैले त्यो कुरा पनि राजासँग राखेर मैले उहाँलाई के भने भने यी नेताहरूबाट काम टरेन कमसेकम तपाईले यो शान्तिको प्रतीक दियोमा बत्ती बालिदिनुहोस् भनेर मैले राजालाई आग्रह गर्दाखेरि उहाँले हुन्छ भनेर मैले फागुन 1 गते राजालाई सुदूरपूर्वको मेचीबाट चाहिँ नि बत्ती बालेर मैले यो अभियान सुरु गर्दै गर्दा मैले सुदूरपश्चिम सुन पुगेर फेरि पुनः सुदूरपूर्व पनि गए आज त्यसको यो अर्को एउटा रूप पनि हो र आज हामीले सचिवालय घोषणा गरेका छौं आज हामीले स्टेरिङ कमिटी घोषणा गरेका छौं र अब हामी हाम्रो कार्यक्रमलाई निरन्तर अघि बढाउनलाई हिजो म एक्लै थिएँ हिजो म एउटा परिवार भित्र थिएँ अब मैले परिवार पनि त्यागेर मेरो सबै कुरा त्यागेर म तपाईहरु समक्ष आएको छु र तपाईहरुलाई म कहिल्यै पनि धोका दिन्न म सबै कुरा भएर पनि सबै कुरा त्यागेर आएको मान्छे हुँ तपाईहरुले के बुझ्नुस् भने आज प्रचण्डहरुलाई म यहाँबाट भन्छु केपी शर्मा ओलीहरुलाई यहाँबाट भन्छु शेरबहादुर देउपाहरुलाई यहाँबाट भन्छु म अन्य दलका साथीहरुलाई यहाँबाट भन्छु उहाँहरुले भ्रष्ट गरेर कमाउँदै गर्दाखेरि म जतिको बन्नु हुन्छ तर म त पहिल्यै थिएँ त्यो कुरा सबै म त्यागेर म सर्वहारा वर्ग र भूमि मान्छेको आँगनमा आएको छु मैले पूर्वमा पाँच चार वटा दुर्गा माताका मूर्ति राखेको छु म पाथिवारा माताको कसम खाएर भन्छु म त्यसरी लप्पन छपन गर्ने कसैले यहाँ आमाको खून खाए कसैले कसको कसम खाए म त्यो होइन मैले त खुद दुर्गा माताका मूर्तिहरू स्थापना गरेको छु उहाँको कसम खाएर भन्छु मलाई मेरो छोरीले के भनेको छ भन्दाखेरि बाबा तपाईले अलिकति तलमाथि गर्नुभयो भनेदेखि पहिलो चोटि कसैले आत्महत्या गर्छ भने म तपाईको छोरीले आत्महत्या गर्छ देशप्रति गद्दार नगर्नुस् बाबा भनेर भन्नुभयो भनेकी छिन् मलाई मेरो छोरीले त्यसले गर्दाखेरि मैले मेरो छोराछोरी बुहारी नातिनातिको लागि मलाई सम्पत्ति जोड्नु छैन मलाई एक पैसा जोड्नु छैन मेरा छोराछोरीहरू सबै सबल छन् सबै डाक्टर हुन् उनीहरूले कमाएर खान्छन् म आज तपाईहरुलाई एउटा उद्घोष गर्न चाहन्छु अघि अर्जुन भतिजले पनि एउटा कुरा गर्नुभयो उहाँ पनि एउटा बैंकरै हो उहाँले आजदेखि यो राष्ट्रको बैंकहरु राष्ट्रकरण हुन्छ भने मेरो 1 करोड रुपैयाँ जाओस् भनेर उहाँ हिँड्नुभयो म पनि के भन्न चाहन्छु भने यदि राज्यलाई चाहिन्छ भने म मेरो 20% मात्रै सम्पत्ति राखेर सबै राज्यलाई दिन चाहन्छु तर यो राज्यले तपाईहरुलाई मुक्ति गरोस् म सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई र केपी शर्मा ओली ज्यूलाई के भन्छु भने तपाईहरु यदि कम्युनिस्टको नेता हो भने तपाईहरुले सर्वहारा वर्ग र भूमि मान्छेको कुरा सबैभन्दा बढी अलाप्ने भनेकै कम्युनिस्टहरु हुन् भूमि मान्छे सर्वहारा वर्ग भन्ने यो भन्दा भूमि मान्छे र यो भन्दा सर्वहारा वर्ग अरु कोही छ भने मलाई देखाइदिनुहोस् भनेर मैले पटक पटक भन्दै छु आज 2 करोड 90 लाख जनसंख्या भएको मुलुकमा 1 करोड 25 लाख युवाहरु छैनन् आज काठमाडौँ खाली हुँदैछ तपाईहरु पर्खिँदै जानुस् पत्रकार साथीहरुलाई म भन्छु यो असार मसान्तमा 60% दोकानहरु बन्द हुँदैछ असोज मसान्तमा 80% र पुष मसान्तमा 100% दोकानहरु बन्द हुँदैछ तपाईहरु यो कुरा लेखेर राख्नुस् मैले यही कुरा आजभन्दा 1 वर्ष भनिराख्दाखेरि केही मिडियाका साथीहरुले मलाई के भने भने दुर्गा प्रसाई बौलायो भनेर भने म अहिले पनि भन्छु राइस बर्दर पनि बौलाकै हुन् त्यही भएर आधा पृथ्वी बोकेर आज राइस बर्दरले कल्पना गरेको हावाजहाज आकाशमा उडिराखेको छ थोमस एडिसन पनि 5 क्लास पढेकै मान्छे हुन् बौला नै हुन् बत्ती बालेर चाहिँ नि हिँडेका थिए रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थे के लेखे लेखे भन्थे रामायण लेखेर वाल्मीकि बने र कोही मान्छे च्यालेन्ज गर्न यदि आउँछ भने देखि अघि अर्जुन प्रसाईले भन्दै थिए मैले पढेका विद्वान पनि देखे यहाँ विज्ञ पनि देखे भनेर भन्दै थिए म के भन्छु भने यहाँ विज्ञहरूले एउटा चिकित्सा शिक्षा ऐन लागू गरे 137 वटा नर्सिङ कलेज बन्द भयो मेडिकल कलेजहरु बन्द हुँदैछ अब यो टिचिङ हस्पिटल र वीर अस्पताल पनि बन्द हुँदैछ नर्स नै छैन नर्सिङ पढ्न पाउँदैन यो देशमा हेर्नुस् त्यसले गर्दाखेरि मेरो सबैभन्दा ठूलो कुरा अगितारा बहिनीले पनि भन्नुभयो यो 20 लाखको कुरा के हो भनेर भन्नुभयो
यो 20 लाखको कुरो के हो भन्दाखेरि 20 लाख चाहिँ हिजो लघुवित्त र सहकारीले गाउँमा दिदाखेरि 60,000 मात्रै परेको छ तपाईहरुको हातमा हैन ह त्यो 60,000को 1,24,000 1,20,000 तमासु गराउँछ र त्यसलाई 12 महिनाको पनि हैन 13 महिनाको गर्छ यसले किस्ता गरेर यी चेलीबेटीहरुलाई सिद्ध्याको छ र मैले 4 खरब रुपैया पैसा नेपालीहरुको घर जग्गा जमिन बचाउनलाई माग्दाखेरि म कसरी फटा भए मैले मेरो मिना गर्दै भनेर भनेको छैन म भन्दिन म यहाँबाट भन्छु यदि राज्यले मिना गर्छ भने मेरो 80% सम्पत्ति लैजाओस् म दिन तयार छु तर गरिबहरुलाई मुक्ति दियोस् आज 3 लाख परिवार 3 लाख परिवार सुन्नुहोस् मित्रहरु तपाईहरुले 3 लाख परिवार घर जग्गा जी घरमा ताला लगाएर बारी बाँझो छोडेर शरणार्थी जीवन बिताइराखेको छ बिहार र बंगालको सीमानामा त्यही छ कि छैन तपाईहरुको भन्नुस् त हो कि हैन यथार्थ त्यो हो नि तपाईहरुको यथार्थ दुर्गा प्रसाईले जति कसैले पनि बुझेको छैन जे बोल्छु सत्य बोल्छु जे गर्छु नेपालमै गर्छु 21औं शताब्दीमा आएर दुर्गा प्रसाईले घाँस बाँस र कपास खोज्दै छ नेपालमा दुबईमा चन्द्रमा बन्दै छ दुबईमा चाइनामा तपाईको चाहिँ नि आफ्नो सौर्यमण्डल बन्यो पृथ्वी बन्दै छ आज नेपालीहरुलाई सामन्तीले सिध्याए 55 जना व्यापारी र 10 जना नेता त्यही नेता भित्रका यो लघुवित्त सहकारी तिनीले चलाउने हुन् तिनीले आज गरिबको घर लुट्यो गरिबका छोरी चेलीहरुलाई बलात्कार गर्यो भनेर भन्दाखेरि म कसरी फटा भए आज म इनहरुको घाँस बाँस कपास बचाउन हिनेको छु म त्यतिकै कराएर चिच्याएर हिनेको मान्छे हैन मैले तपाईहरुले मलाई के सम्झिनुहोस् नि शुद्धदानका छोरा सिद्धार्थ नि दरबार छोडेर हिनेको थिए नि म पनि दरबार छोडेर हिनेको मान्छे हो म पनि म तपाईहरुलाई आज भन्छु नेपालमा टप 10 घर भित्र मेरो घर पर्थ्यो मैले 30 वर्ष अगाडि बनाएको घर तपाईहरुले देख्नु भएको छ स्विमिङ पूल देखि जम्मै कुरा थियो मेरो घरमा 30 वर्ष अगाडि मैले घर बनाउँदाखेरि आज मैले घर गाडी सबै कुरा छोडेर म किन आए भन्दाखेरि तपाईहरुको पीडा खप्न नसकेर म सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ म तपाईहरुको मान्छे भएर बाँच्न चाहन्छु तपाईहरुलाई जबसम्म ऋणबाट मुक्त गराउँदिन